साथीहरु, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनान्शियल एडभाइजर। शेयर बजारमा लागेर हामीले सिकेका ज्ञानहरु, हामीले भोगेका अनुभवहरु तपाईहरुलाई पनि शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। अब म तपाईहरुलाई आजको शेयर बजारको अवस्था के छ, कुन सेक्टर अवस्था कहाँ पुगेको छ, यो फियर एन्ड ग्रिड मिटरबाट र टेक्निकल एनालाइसिसबाट आजको शेयर बजारको बारेमा म तपाईहरुलाई जानकारी दिन गइराखेको छु र कुन ब्रोकरले कुन कम्पनीको शेयर आज खरिद गरेको र कुन कम्पनीको शेयर बिक्री गरेको छ भन्ने तीनवटा कुरा लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। र यो भन्दा अगाडि हामीले धेरै पटक तपाईहरुलाई भन्दै आइराखेका छौं, शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो। यो क्षेत्रमा नबुझिकिन लैलैको भरमा हल्लाको भरमा लाग्दा धेरै लगानीकर्ता साथीहरुले आफ्नो दुःख गरेर कमाएको पैसा गुमाउनु परेको पीडा हामीहरु समक्ष पोख्दै हुनुहुन्छ र त्यस्ता पीडा आगामी दिनमा पोख्न नपरोस् र शेयर बजारको बारेमा बुझेर अध्ययन गरेर सिकेर मात्र लगानी गरेर त्यहाँबाट सफल लगानीकर्ता हुनुहोस् भनेर हामीले विभिन्न प्रकारका तालिमहरु सञ्चालन गर्दै आइराखेका छौं। त्यसै क्रममा यही 24 गतेबाट, यस श्रावण 24 गतेबाट बेलुका 6 देखि 8 2 घण्टाको दरले 10 दिनको हामीले तालिम प्याकेज लिएर तपाईहरु समक्ष प्रस्तुत भएका छौं, जुन प्याकेजमा हामीले शेयर बजारका बेसिक कुराहरु, फन्डामेन्टलका कुराहरु र टेक्निकल एनालाइसिस कसरी गर्ने, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भनेर तीनवटै पक्षलाई समेटेर बेसिक देखि लिएर फन्डामेन्टल टेक्निकलको कोर्स बनाएर तपाईहरुलाई सिकाउने जमर्को गर्दै छौं। यदि तपाईहरु पनि हाम्रो तालिममा सहभागी हुन इच्छुक हुनुहुन्छ, तालिममा सहभागी भएर शेयर बजारको बारेमा गहिराईमा ज्ञान लिन चाहनुहुन्छ भने स्क्रिनमा लेखिएको मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर, इमो नम्बर, भाइबर नम्बर र व्हाट्सएप नम्बरमा सम्पर्क गरेर हामीलाई तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ भन्दै अब म आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गराउन चाहे। अब म तपाईहरुलाई आज यो नेप्सीको अवस्था फियर एन्ड ग्रिड मिटरबाट कहाँ छ र विभिन्न सेक्टरहरुको अवस्था के छ भनेर जानकारी गराउन गइराखेको छु। नेप्सी छ यहाँ, यो जुन एक्सट्रिम फियर, त्यसपछि फियर, त्यसपछि न्यूट्रल ग्रिड र एक्सट्रिम ग्रिड भनेर जुन एउटा मिटर यो बनाइएको छ, यो मिटरले हामी अहिले नेप्सीको कुन अवस्थामा छौं र कुन अवस्थामा पुगेपछि नेप्सी करेक्सन हुन्छ भन्ने कुरा यसभन्दा अगाडि पनि मैले यो फियर एन्ड ग्रिड मिटरको एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा मैले राखेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। आजको यो फियर एन्ड ग्रिड मिटरमा नेप्सी चाहिँ एक्सट्रिम बुलिसमा प्रवेश गरेको छ, यो 84 तिर पुगेको छ भने यो 100 मा पुगिसकेपछि हरेक पटक मार्केट करेक्सन हुने गरेको हामीले देखिराखेका छौं। तपाईहरुले अरु केही कुरा नजाने पनि यति फियर एन्ड ग्रिड मिटरलाई फलो गर्दा पनि तपाईहरु कति बेला इन्ट्री हुने, कति बेला एक्जिट हुने भन्ने कुरा सिक्न सक्नुहुन्छ। त्यसैगरी अझ हाम्रो बैंकिङ सेक्टरको अवस्था कहाँ छ भनेर हामीले हेर्दाखेरि बैंकिङ जस्ट अहिले एक्सट्रिम ग्रिडमा प्रवेश गरेको छ भने डेभलपमेन्ट बैंक अवस्था कहाँ छ भनेर हेर्न चाहनुहुन्छ भने यो बुलबाट अब एक्सट्रिम बुलमा छिर्ने क्रममा छ भने फाइनान्सको अवस्था कुन कन्डिसनमा छ भनेर हेर्न चाहनुहुन्छ भने फाइनान्स पनि एक्सट्रिम बुलको बीच भागतिर पुगेको छ। त्यसैगरी होटलको अवस्था के छ भनेर हेर्न चाहनुहुन्छ भने होटल चाहिँ यो न्यूट्रलबाट बुलमा जस्ट प्रवेश गरेको छ। होटल एन्ड टुरिज्म सेक्टरलाई यो कोभिड-19 ले ठूलो असर गरेको हुनाले यो बुलमा त्यति होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेका कम्पनीहरु बढ्न सकिरहेको अवस्था छैन। त्यसैगरी माइक्रो फाइनान्सको अवस्था के छ भनेर तपाईहरु हेर्न चाहनुहुन्छ भने माइक्रो फाइनान्स पनि बुलको अन्तिममा छ र एक्सट्रिम बुलमा प्रवेश गर्ने क्रममा छन्। आजै मात्र यो एक्सट्रिम बुलमा प्रवेश गर्थ्यो होला, तर माइक्रो फाइनान्सको जुन अत्याधिक राम्रो रिपोर्टहरु प्रस्तुत गर्दै आइराखेका थिए त्यो रिपोर्टलाई लिएर केही पत्रपत्रिकाहरूले नेगेटिभ न्यूज फाल्दिएर आज मार्केट करेक्सन गराउने, मन्त्रीले माइक्रो फाइनान्सको ब्याज दर हाई भयो भनेर फाइनान्स मिनिस्टरले भने, गभर्नरले पनि त्यही कुरा भने भनेर त्यो न्यूज फालेर आज माइक्रोलाई घटाउने काम गरिएको छ र अर्को निरन्तर रूपमा माइक्रो बढेको थियो। बढिसकेपछि एक दुई दिन करेक्सन हुनु पनि स्वाभाविकै मान्नुपर्छ शेयर बजारमा। त्यसैगरी नन लाइफको अवस्था के छ भनेर हेर्न चाहनुहुन्छ भने नन लाइफ पनि अहिले बुलको बीचतिर छ भने लाइफको अवस्था कहाँ छ भनेर हेर्न चाहनुहुन्छ भने लाइफ त अहिले फियरमै रहेछ, बुलमा पनि छिरिसकेको अवस्था छैन। हामी लाइफ इन्स्योरेन्स कम्पनीमा अहिले इन्ट्री हुँदाखेरि यो बुल र एक्सट्रिम बुलमा प्रवेश गर्दा राम्रै
मुनाफा गर्न सकिन्छ भन्ने लाग्छ। हाइड्रो पावर सबभन्दा बढेको अहिलेको सेक्टर भनेको हाइड्रो पावर हो, जुन हाइड्रो पावर अब 100 तिर पुग्न लागेको छ र हाइड्रो पावर एकदमै एक्सट्रिम बुलको अन्तिम चरणमा छ भनेर यहाँबाट हेर्न सकिन्छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको अवस्था के छ भनेर हेर्न चाहनुहुन्छ भने यो पनि बुलतिरै छ र अदर्सको अवस्था के छ भनेर हेर्न चाहनुहुन्छ भने अदर पनि न्युट्रलमै छ। अदर्सका कम्पनीमा पनि अहिले लगानी गर्नु उचित समय छ भन्ने यो फियर यानि ग्रिड मिटरले देखाएको छ। त्यस्तै गरी आज सबैभन्दा बढी टर्नओभर गर्ने कम्पनी कुन कुन हुन् भनेर यहाँबाट हेर्न सक्नुहुन्छ तपाईहरुले। अपी 1 नम्बरमा रहेछ भने दोस्रोमा एएचपीसी, तेस्रोमा सानिमा, माई हाइड्रो, एकेपीएल, सीबीबीएल, यूपीसीएल, आरएसपीएल, एनएचपीसी सबै जसो आज हाइड्रो पावर कम्पनीहरू टप टर्नओभरमा परेका छन् भने सेक्टरमा टप टर्नओभरमा पनि हाइड्रो पावरै छ। दोस्रोमा माइक्रो फाइनान्स, तेस्रोमा कमर्सियल बैंक छ, फाइनान्स छ, इन्भेस्टमेन्ट छ। यसरी टप 10 टर्नओभर सेक्टरमा यी सेक्टरहरू परेका छन् भने यता चाहिँ टप गेनरमा यी कम्पनीहरू छन्। धेरै जसो हाइड्रो पावर कम्पनीहरू छन्, जस्तै 1 नम्बरमा यो मनोकामना स्मार्ट, अपी, डीएसपीएल, यो घेलेम्दी, केएसएस यस्ता हाइड्रो परेका छन् भने टप लुजरमा आज नाग्दी कम्पनी पावर लिमिटेड रहेछ भने यसरी टप लुजरहरू यहाँबाट हेर्न सक्नुहुन्छ। कुन इन्डेक्सको कतिले आज इन्डेक्स बढ्यो, कति पर्सेन्टले इन्क्रिज भयो, कति पर्सेन्टले डिक्रिज भयो भनेर यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ भने अब हामीले फ्लोर सिट एनालाइसिसमा गएर टप टर्नओभर ब्रोकर कुन कुन छन्, आज कुन ब्रोकरले कति टर्नओभर गरे भनेर यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। 1 नम्बरमा 58, 2 मा 45, 3 मा 49, 4 मा 34, 5 मा 38, टप 5 मा यी पर्दा रहेछन् भने अब हामीले यहाँ गएर ब्रोकर एनालाइसिसमा गएर तपाईले सजिलैसँग कुन ब्रोकरले कतिको कारोबार गरे, कुन कम्पनी कति खरिद गरे भनेर पनि हेर्न सक्नुहुन्छ। जस्तै आज 58 ले 1 नम्बरमा अपी खरिद गरेको रहेछ भने अपी नै 1 नम्बरमा बिक्री पनि गरेको रहेछ। 2,31,376 किता बाई गर्दा 1,45,884 किता सेल्स गरेको रहेछ भने दोस्रोमा एएचपीसी यो अरुण भ्याली हाइड्रो पावर जो 1,74,035 किता बाई गरेको रहेछ भने दोस्रो सेल गर्नेमा युनिभर्सल पावर कम्पनी लिमिटेड रहेछ। यसरी टप बाई लिस्टमा कुन कुन कम्पनी परेर टप सेल लिस्टमा यो 58 नम्बर ब्रोकरको कुन कुन कम्पनीहरू परे भनेर यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी 45 ले कुन कुन कम्पनीहरू आज बाई गर्यो र कुन कुन कम्पनीहरू सेल्स गर्यो भनेर तपाईले हेर्न सक्नुहुन्छ। अपी 1 नम्बरमा बाई गरेको रहेछ, राधि 1 नम्बरमा सेल्स गरेको रहेछ, 2 नम्बरमा कालिका पावर कम्पनी लिमिटेड बाई गरेको रहेछ भने दोस्रोमा अपी सेल्स गरेको रहेछ। यसरी तपाईहरुले यहाँबाट सजिलैसँग ब्रोकर एनालाइसिस गरेर कुन ब्रोकरले कति किता कुन कम्पनी आज बाई गर्यो र कुन ब्रोकरले कति किता आज कुन कम्पनी सेल्स गर्यो भनेर यहाँबाट सजिलैसँग तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी आज हामीको यो नेप्सेको टेक्निकल एनालाइसिसबाट अध्ययन गर्दा नेप्सेको अवस्था कहाँ छ भनेर पनि हामीले यहाँबाट हेर्न सक्छौं। आज नेप्सेको अवस्था कहाँ छ भनेर तपाईहरुले यहाँ गएर हामीले विभिन्न प्रकारका 5 स्टार सेटअप गरिराखेका छौं, त्यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै बोलिन्जर बैंड देखि लिएर हरेक कुराहरू हामीले तपाईलाई यहाँबाट देखाउन सक्छौं। आज चाहिँ यस्तो प्रकारको सुटिङ स्टार जस्तो क्यान्डल बनेको छ र यो क्यान्डल नेप्सेको क्यान्डल माथि बोलिन्जर बैंडको अप्पर बैंड भन्दा तल र 5 स्टार मुभिङ एभरेजको लाइन भन्दा माथि बनेको छ। बोलिन्जर बैंड जुन छ त्यो फुक्दै गइराखेको छ, यसबाट बजार बुलिस्टमा जाने क्रममा छ भन्ने देखिन्छ भने आरएसआई बाट हेर्दाखेरि आरएसआई आजको कन्डिसनमा 73.45 मा पुगेको छ, जबकि यो आरएसआई 80 तिर पुगिसकेपछि पहिला पनि लगभग 79 मा पुगेर करेक्सनमा आएको थियो भने अहिले पनि 80 सम्म पुग्दासम्म करेक्सन नआउने सम्भावना देखिन्छ। विगतको तथ्याङ्कहरूलाई, विगतको आरएसआईहरूलाई हेर्दा त्योभन्दा अगाडि त यहाँ तलबाट 70 बाट पनि करेक्सन भएको थियो भने अहिले चाहिँ हामी आरएसआई को हिसाबले हेर्दाखेरि 73 मा छौं र 73 बाट यो रेड लाइनमा पुगेपछि नेप्से करेक्सनमा आउन सक्छ भनेर हामीले हेर्न सक्छौं। त्यसैगरी बोलिन्जर के भन्छ यो एमएससीडी पनि नीलो माथि नै छ, रातो तलै छ र एमएससीडी का यी जुन खम्बाहरू छन्, पिल्लरहरू, यी पिल्लरहरू
छोटा छोटा बन्न लागे जस्तो देखिन्छ। यसबाट हामी के बुझ्छौं त भन्दाखेरि नेप्सेको अवस्था आजको अवस्था यस्तो छ भनेर हामीले यहाँबाट बुझ्न सक्छौं। र त्यसपछि तपाईहरुले यो DMI ADX लाई हेर्नुहुन्छ भने DMI प्लस लाइन र ADX लाइन माथि नै छन् भने DMI माइनस लाइन तल नै छ। यसबाट के बुझिन्छ भने मार्केट बुलमै छ भनेर बुझ्न सकिन्छ। त्यसैगरी बैंकिङ सेक्टरको अवस्था के छ भनेर तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। बैंकिङ सेक्टरको अवस्था यस्तो छ। बैंकिङ सेक्टर यहाँ पुगेको छ डेमा। बैंकिङ सेक्टर पनि अब RSI 60 मा आएर सुत्न लागेको जस्तो देखिन्छ। भोल्युममा पनि एभरेज भोल्युम भन्दा कम भोल्युम परिराखेको छ बैंकिङ सेक्टरमा। यसरी तपाईहरुले टेक्निकल एनालाइसिसबाट कुन सेक्टरको अवस्था के छ भनेर हेर्न सक्नुहुन्छ। जस्तै हाइड्रोको अवस्था के छ भनेर हेर्न सक्नुहुन्छ। यहाँबाट हाइड्रो पावर कम्पनी लिमिटेडको अवस्था टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि RSI 76 तिर पुगेको छ। आज यो बुलिस्ट मोरोबुजु जस्तो क्यान्डल बनेको छ भने त्यो क्यान्डल चाहिँ अपर बेन्ड भन्दा माथि बनेको छ। यो बोलिन्जर बेन्डको अपर बेन्ड भन्दा माथि बनेको छ। यता भोल्युमले ठुलो सपोर्ट गरेको छ। भोल्युमको पिल्लर ठुलो छ। यता ADX DMI माथि नै छन् भने यता MACD पनि माथि नै छ। हाइड्रो पावर सेक्टर अहिले एकदमै एक्सट्रिम बुलिसमा छ भने माइक्रो फाइनान्सको अवस्था के छ भनेर तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। माइक्रो फाइनान्स आज करेक्सनमा पुगेको छ। आज रेड क्यान्डल बनेको छ। रेड स्पिनिङ टप जस्तो क्यान्डल बनेको छ। रेड बुलिस बेरिस्टिक क्यान्डल बनेको रहेछ। यसरी आज माइक्रो फाइनान्सको चाहिँ भोल्युम पनि रेड क्यान्डल बनेर बन्द भएको छ। RSI पनि तपाईको 76 सम्म पुगेर आज 67 सम्म आएको रहेछ। यसरी माइक्रो फाइनान्स सेक्टरले आज करेक्सन लिएको अवस्था देखिन्छ। यसरी तपाईहरु फाइनान्स पनि हेर्न सक्नुहुन्छ। फाइनान्सको अवस्था के छ भनेर हेर्न चाहनुहुन्छ भने फाइनान्स यो RSI 60 भन्दा माथि साइडवेजमा जस्तो चलिराखेको छ। भोल्युम चाहिँ पोजिटिभ छ। एभरेज भोल्युम भन्दा माथि नै भोल्युम बनेको छ। यता चाहिँ बोलिन्जर बेन्ड फुकेकै छ। बोलिन्जर बेन्डको यो 5 डेज मुभिङ एभरेजमा क्यान्डलहरुले सपोर्ट लिइराखेका छन्। यो क्यान्डल यो 5 डेज मुभिङ एभरेज भन्दा तल बनिरहेको छैनन्। त्यसबाट हामीले के देख्छौं त भन्दाखेरि यो पनि फाइनान्स सेक्टर पनि बुलमै छ। यता ADX को प्लस लाइन र DMA लाइन माथि नै छन्। यसरी समानान्तर रूपमा अगाडि बढिराखेका छन् भने यता चाहिँ यो फाइनान्स सेक्टरको चाहिँ MACD नीलो धर्कोले रातो धर्कोलाई काट्नको लागि टच गर्न लागि जस्तो देखिन्छ। तर त्यहाँ माथि जान पनि सक्छ। क्यान्डल यस्तो इन्भर्टेड हेम्बर बन्न गएको रहेछ आज फाइनान्सको। त्यसैगरी लाइफ इन्स्योरेन्सको अवस्था के छ भनेर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। लाइफ इन्स्योरेन्सको अवस्था RSI लाई 60 काट्न सकिरहेको छैन। 60 काटेर पनि फेरि तलै झरिसकेको छ RSI। यता चाहिँ क्यान्डलहरु रेड क्यान्डल बनेको छ र रेड क्यान्डल चाहिँ 5 डेज मुभिङ एभरेजमा सपोर्ट लिएर बनेको छ। बुलिस क्यान्डल होइन बेरिस क्यान्डल बनेको छ। त्यसपछि DMI अगाडि नै भनिसके भोल्युम चाहिँ आज रेड भोल्युम परेको छ। लाइफ इन्स्योरेन्समा भने नन लाइफको अवस्था के छ भनेर पनि हामीले हेर्न सक्छौं। नन लाइफ पनि 60 भन्दा तलै नै छ। नन लाइफ पनि माथि क्यान्डल पनि रेड क्यान्डल बनेको छ र रेड क्यान्डल चाहिँ 5 डेज मुभिङ एभरेजको बीचमा बनेको छ। यो मुभिङ एभरेज एउटा सपोर्ट लाइन बन्छ। हरेक क्यान्डलहरु तपाईहरुले हेर्दाखेरि माथि बढ्ने क्रममा सपोर्ट हुन्छ। तल आउँदा भने यता चाहिँ रेसिस्टेन्ट हुन्छ घट्दो क्रममा मार्केट छ भने। यसरी तपाईहरुले टेक्निकल एनालाइसिस गरेर यहाँबाट कुन सेक्टरको अवस्था के छ भन्ने कुरा यो भिडियो हेरिसकेपछि थाहा पाउनु भयो भन्ने मलाई लाग्दछ। यस्ता महत्त्वपूर्ण भिडियोहरु हेरिसकेपछि आफूले सिकिसकेपछि यस्ता ज्ञानहरु अरूले पनि सिकिन् भन्न चाहनुहुन्छ भने भिडियो शेयर गर्न नभुल्नुहोला। साथै लाइक र कमेन्ट पनि गर्नुहोला र हामीलाई हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार। फेरि अर्को भिडियोमा भेटौँला।